नमस्कार टासीझेले लासो सेवारो भेन्तुना जोजोलोपा फेरि पनि नमस्कार छ यहाँहरूलाई। संसारमा मानिसहरू चिन्ताले डरले धेरै मर्ने गर्छन् रोगले भन्दा। हामीलाई लाग्न सक्छ रोगले धेरै मान्छे मरे भनेर, तर सबभन्दा ठुलो कुरो रोग भन्दा पनि ठुलो मानिसले जब चिन्तित बन्छ, जब तनावमा आउँछ, जब डर मान्छ र त्यसले नै मान्छे मर्ने गर्छ। डर के हो त? डरलाई अङ्ग्रेजीमा भनिन्छ फियर, अर्थात् फल्स इभिडेन्स अपियर्स एज रियल इज अ फियर भनेर। जुन काल्पनिक रूपमा सताउँछ, जुन कुरा हुनै सक्दैन त्यो कुरा बढी मनमा आउँछ, हो त्यो कुराले नै बढी सताउँछ। अहिले संसारमा फैलिरहेको महाव्याधि अर्थात् कोरोनालाई हामीले कोभिड-19 भनेर पनि चिनिन्छ। यसबाट धेरै मान्छेहरू त्रसित भइरहेका छन् र हामी जहाँ बसे पनि जसरी पनि कुनै न कुनै दिन त्यो सहरमा, त्यो गाउँमा, त्यो बस्तीमा, त्यो घर र त्यो शरीरमा आइपुग्छ भनेर सबैलाई यो त्रास र डर फैलिरहेको छ। यसबारेमा म तपाईहरूलाई यो विभिन्न देशको अनुभव र विश्व स्वास्थ्य सङ्गठनले प्रकाशित गरेको विभिन्न तथ्याङ्क र विवरणहरूलाई आधारित मानेर एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गर्न चाहिरहेको छु। यति बेला संसारमा मान्छेहरू सबैभन्दा धेरै डरले मरिरहेका छन्। त्यो डरलाई हटाउनको लागि सबैभन्दा ठुलो शक्ति भनेको आत्मबल हो। आत्मबल बलियो भयो भनेदेखि संसारमा जे सुकैले पनि तपाईँलाई हल्लाउन सक्दैन। यसो त भन्नु होला, त्यसो ठुलो रोग लाग्दाखेरि आत्मबलले काम गर्छ र भनेर। अवश्य पनि तपाईँलाई आत्मबल राम्रो छ, तपाईँको दर्बिलो छ र मलाई कुनै पनि बाह्य शक्तिहरूले, बाह्य व्यवधानहरूले छुन सक्दैन भनेर तपाईँभित्रको मस्तिष्कमा तपाईँले 100% तपाईँले विश्वास दिलाउन सक्नुभयो भने तपाईँको अवचेतन मनले तपाईँलाई दर्बिलो बनाइदिनेछ। तपाईँभित्र एउटा राम्रा हर्मोनहरू उत्पन्न हुनेछन् र तपाईँभित्रको रोग प्रतिरोधात्मक शक्ति छ त्यसलाई पनि वृद्धि गराइदिनेछ। र अहिले तपाईँ हेर्नुहोस्, चीनबाट 2019 को डिसेम्बरमा सुरुवात भएको, वुहानबाट सुरु भएको जुन कोरोना भाइरस छ, त्यो भाइरसले अहिले 2020 को मार्च नपुग्दै करिब 5000 भन्दा बढीको ज्यान त लिइसकेको छ, तर लाखौं लाख त्यसको शिकार बनिरहेका छन्। तर यसको मतलब चाहिँ हामी यति त्रसित भइरहेका छौँ कि कोरोना भाइरस लाग्नासाथ हामी मरिहालिन्छ, त्यसले मृत्युतर्फ लैहाल्छ भन्ने धेरैलाई त्रास छ। तर तपाईँ हेर्नुहोस् त, यो कोरोना भाइरसले मर्नेहरूको सङ्ख्या कति छ? आक्रमण मर्नेको सङ्ख्या WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार यो कोरोना भाइरस सङ्क्रमण हुने मध्ये मात्र 3.4% मानिसहरूको मात्र मृत्यु भएको छ। यसको मतलब 100 जनामा झन्डै 4 जना मात्रैको मृत्यु भएको छ, जसको रोग प्रतिरोधात्मक शक्ति कमजोर छ। त्यसैले धेरै मानिसहरूले यसलाई, यो रोगलाई व्यापारको साधन पनि बनाएका छन्। डर देखाएर संसारमा व्यापार गर्न निकै सजिलो छ। त्यसकारणले संसारमा धेरै कुराहरू डरबाट उत्पन्न भएका छन्। तपाईँ हेर्नुहोस् कि जब एड्स उत्पन्न भयो र एड्स उत्पन्न भइसकेपछि त्यसको डरको कारणले जति एड्स खतरनाक थियो त्यसको बढी हल्ला चलाइयो। मान्छेको छुनै नहुने, छेउमा जानै नहुने, रुमाल लिनै नहुने लगायतका हल्ला चलाइयो र त्यो चीन लगायत अन्य देशका मानिसहरूले एउटा सम्झौता गरे। खास गरेर सोभियत सङ्घ र अमेरिकाले एउटा सम्झौता गर्यो र विश्वमा एड्स निवारणको लागि जति पनि भ्याक्सिन दिइन्छ त्यो चाहिँ 2 देशले मात्रै आम्दानी उठाउने अथवा त्यो 2 देशले मात्रै त्यसको लाभ उठाउने भनेर एउटा ठुलो व्यापारिक खेल पनि भयो। त्यसरी पछिल्ला दिनहरूमा आएका जति पनि स्वाइन फ्लूहरू छन्, जति पनि चाहिँ विभिन्न रोग र महामारी छन्, त्यसका पछाडि, यो हल्लाको पछाडि एउटा ठुलो व्यवसाय र एउटा रणनीति पनि लुकिरहेको छ। तसर्थ हामी एउटा सचेत बन्नको लागि पक्कै पनि हामी रोग लाग्नुभन्दा, रोग लाग्नु अगाडि नै त्यसको तयारी गर्नु, रोग लागेर उपचार गर्नुभन्दा त्यसको अगाडि नै तयार गर्नु सबभन्दा बुद्धिमानी हो। र त्यो बुद्धिमानी तरिकालाई कसरी अपनाउन सकिन्छ त? विश्व स्वास्थ्य सङ्गठनले दिएका विभिन्न उपायहरू र त्यस्तै गरेर हाम्रो योग विज्ञानले दर्शाएका कुराहरूलाई र प्रकृति विज्ञानले हामीलाई सुझाएको विभिन्न तथ्यहरूलाई म आज यहाँ राख्ने प्रयास गर्नेछु र धेरैजनाको सुझाव, प्रश्न र जिज्ञासापछि यो सन्देशलाई मैले यहाँ राख्ने जमर्को गरेको हुँ। सबैभन्दा पहिला आउनुहोस् कि तपाईँलाई सबभन्दा पहिलो कुरो त आत्मबल र चेतना शक्तिलाई बढाउनुहोस्। प्रकृतिमा सबैभन्दा ठुलो शक्ति भनेको चेतन शक्ति हो, माइन्ड पावर। जसले चाहिँ चेतन शक्तिलाई बढायो त्यसले आफ्नो विभिन्न विषादीलाई पनि त्यसले निको पार्न सक्छ। उदाहरणको लागि तपाईँ हेर्नुहोस्, तपाईँले स्वस्थ भोजन गर्नुभएको छ, तर कसैले आएर तपाईँको भोजनमा त तपाईँले नदेखिने गरेर कपालको रौँ अथवा मुसाको दिशा खानुभयो भनेर कसैले भनिदियो भने तपाईँले राम्रै भोजन खाएको होस्, तपाईँको मन नराम्रो हुँदै जान्छ। अझ कतिले त भोमिट गर्न
थाल्नुहुन्छ र त्यहाँ चाहिँ एउटा विषादी स्वतःस्फूर्त रूपमा उत्पादन हुन थाल्छ हाम्रो शरीरको विभिन्न अङ्ग प्रत्यङ्गले। र यसको अर्को एउटा ज्वलन्त उदाहरण छ कि एउटा देशमा, खास गरेर युरोपियन देशमा एकजना व्यक्तिलाई मृत्युदण्डको लागि घोषणा गरिएको थियो र त्यो व्यक्तिलाई के भनियो भनेदेखि भोलि तिमीलाई विषालु साँपद्वारा टोकाएर तिम्रो हत्या गरिँदैछ भनेर, तिम्रो चाहिँ यो मृत्युदण्ड दिइँदैछ भनेर भनिएको थियो। र त्यसपछि त्यो व्यक्ति यति डराइरहेको थियो कि अत्यन्तै डराइरहेको थियो, अघिल्लो दिनदेखि नै मृत्युदण्डको लागि विषालु साँपले टोकाएर मारिनेछ भनिएको थियो। तर उनलाई विषालु साँपले टोकाइएन, तर सियोको टुप्पोले उनको औँलाको टुप्पामा घोचियो र रगत निकालियो 2 पटक 3 पटक गरेर। र उनी आँखा बन्द पारिएको थियो उनलाई, तर उनलाई लाग्यो कि मलाई सर्पले नै टोकेको हो। त्यसपछि उनी ढलेपछि उनको त्यो रगत लगेर ल्याबमा परीक्षण गर्दाखेरि उनको रगतमा विषालु सर्पले टोक्दा जस्ता एउटा विषाणु जीवाणु अर्थात् रक्त धमनीहरूमा असर पर्छ त्यस्तै चाहिँ उनको असर देखियो रगतमा। त्यसको कारणले के थियो त, त्यहाँ त सर्पले टोकेको थिएन, तर मानिसको दिमागले पनि त्यस्तो उत्पन्न गर्न सक्छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरो चेतना शक्ति हो। र आजको दुनियाँमा आज व्यापारीकरणले, पुँजीवादहरूले अथवा विभिन्न तौर तरिकाले जसरी हल्ला मचाइरहेको छ त्यसमा सबैभन्दा पहिला तपाईँ सम्झिनुहोस्, तपाईँ स्वस्थ मान्छे हुनुहुन्छ। तपाईँलाई कहिल्यै पनि यस्ता व्याधिहरूले छुन सक्ने छैन। तपाईँमा यस्तो शक्ति छ भित्र, त्यसलाई तपाईँ लागे पनि परास्त गर्न सक्नुहुन्छ भनेर तपाईँ निश्चिन्त हुनुहोस् र आत्मबल बढाउनुहोस्। र आत्मबल नै सबैभन्दा ठुलो बल मानिन्छ संसारमा। तपाईँ हेर्नुहोस्, शिवजीले हलाल विष पिएको प्रसङ्गलाई लिनुहोस्, तपाईँ अन्य कुराहरूलाई हेर्नुहोस् कि संसारमा सबैभन्दा ठुलो कुरो चेतन शक्ति हो। तपाईँभित्र निर्बल, तपाईँ जो मान्छे निडर छ त्यसलाई कमै रोग लाग्छ। तसर्थ सबैभन्दा ठुलो कुरो कायरहरूलाई सबैले लखट्छ, रोगले मात्रै होइन परिस्थितिले पनि लखट्छ। तसर्थ तपाईँ सबभन्दा पहिला निश्चिन्त हुनुहोस्, आत्मबल बढाउनुहोस्, चेतना शक्ति बढाउनुहोस्, सकारात्मक भाव बढाउनुहोस्। सकारात्मक विचारले कयौँ नकारात्मक कुराहरूलाई हटाइदिन्छ। तसर्थ पहिलो सूत्र, कोरोना भाइरसको व्याधिबाट हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। पहिलो तपाईँ हल्लामा होइन, तपाईँ आत्मशक्तिमा विश्वास गर्नुहोस्। दोस्रो कुरो, सबैभन्दा पहिला कोरोना भाइरसले के ल्याएको छ त संसारमा भन्दाखेरि, संसारमा धेरै मानिसहरूलाई यसले ठुलो पाठ सिकाइदिएको छ। जसले प्रकृतिलाई बिर्सेको छ, जसले हाम्रो वैदिक विज्ञानलाई बिर्सेको छ, जसले हाम्रो नियमित दिनचर्यामा प्रकृतिका गुणहरू, आयुर्वेदका जुन शाश्वत शक्तिहरूलाई आत्मसात गरेको छ, उसले कहिले डराउनु पर्दैन। आज संसारमा हेर्नुहोस् कि धेरै मानिसहरू, तपाईँ हेर्नुहोस्, यस्ता लाखौँ मान्छेलाई लाग्दा पनि अहिलेसम्म एकजना शाकाहारीलाई पनि यो कोरोना भाइरसले छोएको छैन भन्ने विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क रहेको छ। यसको मतलब नलाग्ने भन्न खोजेको होइन, तर शाकाहारी व्यक्तिलाई लाग्ने सम्भावना पक्कै पनि कम छ, किनभनेदेखि उसले जीवबाट आउने खाद्यान्नबाट ऊ टाढै बस्छ। तसर्थ तपाईँ आजबाट तपाईँको भोजनमा सुधार गर्न लाग्नुहोस् कि तपाईँले बाहिर गएर कमर्सियल रेस्टुरेन्ट अथवा कमर्सियल तरिकाले बनाइएका, व्यापारिक तरिकाले बनाइएका विभिन्न भोज भत्तेरका खानाहरूलाई तपाईँले आजबाट टाढा रहनुहोस्। घरैमा बनाइएका ताजा स्वस्थ खानाहरूलाई आजदेखि अभ्यास गर्नुहोस्, जसले गर्दा जहाँ विषाणु जीवाणु कीटाणु रहेका छन्, अझ कोरोनाका जुन भाइरसहरू रहेका छन्, तिनलाई तपाईँले टाढैबाट बाइ गर्न सक्नुहुनेछ। र भोजनलाई शुद्धितर्फ आजैबाट लागौँ। र दोस्रो उपाय भनेको आत्मशक्ति पछाडि भोजन शुद्धि हो। यदि भोजनमा तपाईँ शुद्धिकरण छैन भने तपाईँ चिकित्सक हुनुहोस्, जस्तोसुकै तपाईँ एउटा ठुलो पदमा पुगेको व्यक्ति हुनुहोस्, जस्तोसँग सुरक्षित रहनुहोस्, तपाईँले खाने खाना यदि बाहिरबाट ल्याइएको छ, यदि दूषित छ, यदि त्यो भाइरसले आक्रमण गरिसकेको छ भने तपाईँ बच्न सक्नुहुन्न। तसर्थ हामीले जीवबाट होइन वनस्पतिबाट उत्पन्न भएका भोजनहरूलाई प्राथमिकता दिउँ। हामीले यो शरीरलाई पचाउनको लागि वनस्पतिजन्य भोजनहरू नै हाम्रा मित्रहरू हुन्। मान्छेको शरीर नै त्यसैले बनेको छ। दोस्रो सूत्र भयो। र तेस्रो सूत्र, तपाईँले जहिले पनि, मान्छेहरू धेरै आत्तिएका छन्, तर आत्तिनुभन्दा पनि तयारीतर्फ लाग्नु पर्यो। हामी जति आत्तिन्छौँ तयारीलाई छुटाइरहेका हुन्छौँ। र हाम्रो तयारी भनेको के हुनसक्छ? हाम्रो तयारी भनेको हुनसक्छ कि बाहिरको भोज भत्तेर जमघट यस्तो बेलामा हामी कमै जानको लागि हामीले तयारी गरौँ। काहीँ जमघट छ, काहीँ ठुलो पार्टी छ, अथवा काहीँ चाहिँ एउटा समारोह छ भने त्यस्तोमा कमै गइदिने। तपाईँ नगए पनि निर्वाचन ठाउँहरूमा तपाईँ देखिनको लागि, साना लाभको लागि गएर जीवनलाई जोखिममा पार्नुभन्दा तपाईँ यो बेलामा कम घुलमिल गर्न सक्नुहोस्। त्यसले गर्दा राम्रो फाइदा पनि दिन्छ। परिवारलाई चाहिँ यसले समय दिइरहेको छ परिवारमा बस्ने भने। अर्को, तपाईँले आफैभित्र अध्ययन गर्ने, आफैलाई नै मनन गर्ने, आफ्नै लागि, आफ्नै शरीरलाई, आफ्नै बाहिर होइन भित्रै रोकिएका एउटा पेन्डिङ कामहरूलाई अथवा विभिन्न
तपाईको रोकिएका कामहरूलाई सम्पादन गर्ने पनि यसले अवसर प्राप्त हुन्छ। तसर्थ तपाईँ यता भोज भतेर सभा समारोह पार्टी जमघट हुने ठाउँमा तपाईँ कमै जानुहोस्। दोस्रो सूत्र यसले तपाईँले रुकावट लिएर आउँछ। र तेस्रो भनेको हामी सबैलाई थाहा भएको तर एउटा महत्त्वपूर्ण कुरा के भनेदेखि हामी मान्छे भेट्नासाथ के छ भन्दा हात मिलाउन जान्छौँ, मान्छे भेट्नासाथ अङ्कमाल गर्न जान्छौँ, मान्छे भेट्नासाथ अझ हाम्रो चाहिँ पाश्चात्य संस्कृति अनुसार त हामी चुम्बन दिन जान्छौँ र अझ नजिकको बन्न सक्छौँ। तर त्यो नजिकको बने पनि रोगले त नजिकको भन्दैन, धेरै जसो नजिककोलाई नै सरिरहेको छ। तसर्थ हामीले जहिले पनि हाम्रो संसारकै सर्वोत्कृष्ट अभिवादनको शैली नेपाली भूमि वैदिक भूमिबाट निस्किएको नमस्कारलाई अवलम्बन गरौँ। र तपाईँले देखिसक्नु भएको संसारका मयौँ भन्ने दिग्गज व्यक्तिहरूले पनि र संसारका राष्ट्राध्यक्षहरूले एउटा राजनीतिक मात्र नभएर अन्य क्षेत्रका व्यक्तिहरूले पनि नमस्कार जुन नेपाल भूमिबाट निस्किएको वैदिक भूमिको एउटा यो अभिवादन गर्ने सर्वोत्कृष्ट शैली हो त्यसलाई अपनाएका छन्। तपाईँले जहिले पनि नमस्कार जहाँ जो भेटिए पनि कतिपयले खुट्टा अथवा कुइनो छोएर पनि गरिरहेका छन्। अझ WHO को तथ्याङ्क अनुसार तपाईँ 1 मिटर होइन 2 मिटर होइन 3 मिटर टाढा बस्नु पर्यो कुनै व्यक्तिसँग। तपाईँले खुट्टै जोड्दाए पनि त्यो पनि गलत भयो। तर नमस्कार त कति टाढाबाट गर्न सक्नुहुन्छ। तसर्थ नमस्कारलाई अवलम्बन गरौँ। तपाईँले यसलाई प्राप्त गर्न सक्नुहुन्छ। र एउटा तेस्रो सूत्रको रूपमा हामीले यसलाई लिन सकिन्छ भने अर्को सूत्र यो कोरोना भाइरसबाट बच्ने भनेको हामीले जहिले पनि मान्छेमा के हुन्छ भने एउटा तनावमा आएको मान्छेले जहिले पनि नङ टोकेर बस्छ। तपाईँ पनि आफ्नो नङ परीक्षण गर्नुहोस्। यो बेहोसीमै टोकिरहेको हुन्छ नङ। हेर्नुहोस् कतिपय मान्छेले केही अल्छी लाग्यो केही भन्नु पर्यो भने टाउको कन्याइरहेको हुन्छ, कतिले कामै नगरिकन आँखा मिचिरहेको हुन्छ, कसैले के बोल्नु पर्यो भने त्यो आफ्नो लज्जास्पद कुरालाई पचाउनु पर्यो भने दाँत कोट्याउने अथवा गाला चलाउने आँखामा चलाउने गरिरहेको हुन्छ। र सबभन्दा पहिला चाहिँ हामीले के गरौँ भनेदेखि यो हातलाई जथाभावी छुने कामहरू नगरौँ र आवश्यक नपरिकन कन्याउनु पनि पर्दैन। र तपाईँ छुनु पर्यो, सार्वजनिक ठाउँको ढोका खोल्नु पर्यो, जे गर्नु पर्यो भने टिस्यु पेपरले, कपडाले, जुत्ताले, कुइनाले तपाईँले लिन सक्नुहुन्छ। अर्को कुरो भनेको हाम्रो सबभन्दा साधारण हो तर विद्वानभन्दा विद्वान पनि फस्ने कुरा भनेको हात धुनलाई हो। हामी जहाँ जान्छौँ बाहिर जान्छौँ सबभन्दा पहिला हातै जान्छ अगाडि। र हात जाँदाखेरि सबभन्दा पहिला कोरोना भाइरस भनेको हातबाट आउन सक्ने सम्भावना छ। तसर्थ हातलाई तपाईँको जुन हाम्रो वैदिक नियम अनुसार शौचालय जाँदा आउँदा खाना खाँदा हरेकपल्ट घरभित्र पस्दा बाहिर जाँदा हात धुने तरिका छ। हात सामान्य तरिकाले धोएर हुँदैन। हात धुने 10 वटा तरिका छ। अहिले हामी यो तपाईँलाई देखाउने छन् यसरी 10 वटा तरिका। हामी सामान्यतया हात धुँदाखेरि हात धुने काम सामान्य त हो नि भनेर यसरी धुने गर्छौँ। तर हामी आज कसरी भाइरसबाट बच्नको लागि कोरोना भाइरसबाट बच्नको लागि 10 प्रकारले हात धुन सकिन्छ भन्ने बारेमा हामी प्रयोग गर्दैछौँ। सबैभन्दा पहिला हात तपाईँले चिसो पारेर यो साबुनलाई यसरी दल्नुहोस् र दुवैतर्फ यसरी ओर्काइ फर्काइ तपाईँले दल्दाखेरि यो हातको अग्रभागमा राम्रोसँग साबुन लाग्छ। हामीले खानालाई धेरै समय दिन्छौँ, अरू कामलाई दिन्छौँ, तर हामीलाई बचाउने हात धुनलाई भने हामी चाहिँ छिटो गर्छौँ। अझ पाश्चात्य देशमा त हातै धुइँदैन, यो तपाईँको चुट्नलाई भन्दा पुस्नलाई बल भनेर हामी चाहिँ पुछपाछ गरेर हिँड्छौँ, जसले गर्दा ब्याक्टेरिया सजिलै सर्छौँ। यो 1 नम्बरको धुवाइ भयो भने दोस्रो नम्बरमा हामीले अम्लाको कापमा यसरी हरेक कापलाई पुग्ने गरी यसरी धुनेछौँ र दुवै हातको हत्केलाको यो कापहरूबाट हुने ब्याक्टेरिया अथवा यसलाई चाहिँ रहन्छ भने अब यो पहिलो भयो, यो दोस्रो भयो र तेस्रो प्रकारमा तपाईँले यसरी एउटा हातमाथि राखेर अर्को गर्नुहुन्छ र त्यसरी गरेर तपाईँको चौथो रूपमा यसरी अर्को हातमाथि राख्नुभयो चौथोमा र त्यस्तै गरेर तपाईँले पाँचौँमा यसरी बुढी अम्लालाई तपाईँले मान्नुहुन्छ र यसरी र छैठौँमा फेरि अर्कोचोटि यसले तपाईँलाई मान्नुहुन्छ भने अनि सातौँमा तपाईँले यसरी चाहिँ नङमा रहेका ब्याक्टेरियालाई हुने गरी 7लाई यसरी तपाईँले चाहिँ मान्नुहुन्छ र कम्तीमा 30 सेकेन्डसम्म तपाईँले घोट्न सक्नुहुन्छ भने अनि यस्तै गरेर फेरि अर्को हातलाई पनि यो 8औं नम्बरमा भयो यसरी चाहिँ तपाईँले गर्नुभयो र त्यस्तै गरेर 8औं नम्बर भएपछि यसरी 9 नम्बरमा तपाईँले फेरि बाहिर लिएर आएर यसलाई चाहिँ मान्नुभयो भने 10 नम्बरमा तपाईँले यहाँसम्म तपाईँको कुइनुसम्म तपाईँको चाहिँ गएको हुनु पर्यो र कुइनुसम्म गएपछि बल्ल 10 नम्बरमा भयो र धुँदा पनि यसरी नै हामीले हरेक तरिकाले जसरी यो साबुन लगाएका थियौँ त्यसै गरी नै धुँदाखेरि पनि तपाईँले यो नङमा पनि यसरी दुवै हातमा पनि जहाँ जहाँ साबुन लगाएर जसरी गरियो त्यसरी नै यो साबुन पखाल्नको लागि र ब्याक्टेरियालाई घटाउनको लागि हामीले चाहिँ यसरी हात धुन्छौँ र जसरी यसरी हात धोइसकेपछि अनि सफा रुमालले
पुछेपछि मात्रै हाम्रो चाहिँ खान योग्य हुन्छ। र कम्तीमा हरेक पटक तपाईँले घर बाहिर जाँदा, घरभित्र आउँदा अथवा कुनै पनि कार्यलाई गर्दाखेरि अथवा छुँदा, शौचालय जाँदा आउँदा तपाईँले यसरी चाहिँ हात धुन सक्नुहुनेछ। र जहिले पनि हामीले यो सँगसँगै यो हात धुने कुरा सँगसँगै तपाईँले जसरी हाम्रो वैदिक नियमअनुसार तपाईँले लुगा फेरेर खानुपर्ने, शौचालयको कपडाले चाहिँ भित्र बस्नु नहुने भन्ने कुराहरू छन्, ती कुरालाई पनि एउटा स्वस्थ कपडा तपाईँले परिवर्तन गरिरहने, तपाईँले शङ्का लाग्नासाथ तपाईँले चाहिँ स्नान गरिहाल्ने। र त्यो मात्रै नभएर बाहिर जाँदाखेरि हामीले जब यसरी मास्क लगाउँछौँ, तपाईँ सबभन्दा पहिला क्लिनिकल अर्थात् चिकित्सकीय मास्क भनेको यहाँनिर नाकबाट श्वास नजाने खालको हुनु पर्यो। र त्यसलाई जब तपाईँले नछोइकन राख्नु पर्यो, ब्याक्टेरिया आएको छ भने पनि मास्कको बाहिरी भागमा हुनसक्छ। तपाईँले खोलेर फालेपछि अथवा टेबलमा राख्नु भने त टेबलमा सङ्क्रमण भएको हुनसक्छ। र अर्को कुरा, तपाईँ जहिले पनि योग ध्यान प्राणायाममा रहेर आफ्नो रोग प्रतिरोधात्मक शक्तिलाई बढाउनुहोस्। रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि फोक्सो, जुन कोरोना भाइरसले आक्रमण गर्ने भनेको फोक्सोमा हो, फोक्सोलाई मजबुत खाने खालका योगहरू गर्नुहोस्, तपहरू गर्नुहोस्। हामीले योभन्दा अगाडिको एउटा भिडियोमा पनि बनाएका छौँ फोक्सोलाई मजबुत पार्न कसरी सकिन्छ, योग विज्ञानले के भन्छ भनेर। तपाईँ यसमा चाहिँ रोग प्रतिरोधात्मक जुन शक्ति बढाउनको लागि एउटा त योग नियमित रूपमा गर्नु पर्यो, अनि नियमित रूपमा खाने, बस्ने, सुत्ने गर्नु पर्यो। तपाईँ जति व्यस्त भए पनि सुत्नको लागि तपाईँले कम्प्रोमाइज गर्नु भएन। जो पुरा समय सुत्छ अनि स्वस्थ भएर व्यायाम गर्छ, शुद्ध भोजन खान्छ, उसको शक्ति बढ्दै जान्छ। र त्यो सँगसँगै तपाईँले जुन प्रतिरोधात्मक शक्ति बढाउने सिट्रसहरू, जस्तो चाहिँ दैनिक रूपमा तपाईँले बेसार पानी अनि कागती पानी, महलाई यसरी तपाईँले, यहाँ एउटा नुन रहेको छ, यो चाहिँ रक सल्ट अथवा यो चाहिँ अर्को यो समुद्रमा पाइने नुनभन्दा फरक खालको नुन छ। र जुन नुनमा चाहिँ रोग व्याधि नआउने र शरीरमा पर्याप्त रूपमा लवण पुग्ने देखिन्छ भने यो महाऔषधि बेसार हो। र त्यस्तै गरेर यहाँनिर ज्वानो देखिरहनु भएको छ, हाम्रो गाउँघरमा सजिलै उपलब्ध हुने। त्यसरी यो चाहिँ कागतीको पात रहेको छ भने यो कागती रहेको छ, हरियो कागती। र यहाँ सुन्तला रहेको छ सिट्रसको लागि भने यहाँ दुई प्रकारका तुलसीहरू रहेका छन्, एउटा यो राधा तुलसी, अर्को चाहिँ राम तुलसी भनेर। र चाहे नाम जे भए पनि यो दीर्घकालसम्म रहने तुलसी हो। यो चाहिँ झट्ट आउने र मर्ने गर्दैन, ठुलो रुख हुन्छ, यसको झाडी जत्रै हुन्छ भने यो चाहिँ हरेक याममा मात्रै हुन्छ। र यो वर्ष वर्षमा हुने भएकोले नै अस्थिर तुलसी छ, यसमा हुने गुणहरू बेग्लै छन्। र त्यस्तै गरेर हामीले यहाँ चाहिँ यो सिधे नुन अथवा नुन राखेका छौँ भने यहाँ मानुका हनी मह त हो, तर यो मानुका नामको मह जसले औषधीय काम गर्छ र जुन मह भए पनि हुन्छ। त्यसरी गौत रहेको छ, यो नेपालबाटै प्राप्त यो गौत हो। र यो गौत छ भने यहाँ तातो पानी पनि रहेको छ। र हामीले छोटो समयमा कसरी यो कोरोना भाइरसलाई ठिक हुने खालको औषधि गर्न सक्छौँ त गाउँघरमै भनेर आफ्नै घरमा बसेर भनेर देखाउनेछौँ। सबैभन्दा पहिला तपाईँले यो बेसार, जुनसुकै अवस्थामा पनि तपाईँले बेसारलाई प्रयोग गर्नुहोस्, जसले चाहिँ एन्टिब्याक्टेरियल अर्थात् हामीभित्र रहेको जीवाणु विषाणुलाई मार्ने क्षमता हुन्छ। त्यसरी तपाईँ यहाँ हेर्नुहोस् कि यो ज्वानो, यसलाई पकाएर उमालेर पनि हुन्छ, नउमालिकन पनि तपाईँले यसलाई यहाँ राख्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँले यो कागतीको टुक्रा छन्, यो टुक्रालाई पनि यहाँनिर राखिदिनुहोस् यो बेसारमा। र त्यसरी यो राधा तुलसी छ, यो तुलसीको कम्तीमा 3 पातलाई यहाँनिर तपाईँले राखिदिनुहोस्। र यो 3 पातलाई अथवा डाँठलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। र यसरी राखिदिनुहोस् भनेदेखि यो राम तुलसी दुवैमा चाहिँ एउटा जैविक वनस्पति गुण हुन्छ, जसलाई फोक्सोलाई राम्रो पार्छ भने श्वास प्रश्वासलाई तपाईँले राम्रो पार्छ, किनभने यसमा चाहिँ अक्सिजनको मात्रा पर्याप्त हुन्छ। र त्यसरी यो कागतीको पात छ, यो पातलाई पनि राख्दाखेरि विभिन्न जुन कीटाणुहरू छन् मानिसको शरीरमा हुने, त्यसलाई नोक्सान गर्ने मात्र नभएर यसले चाहिँ अल्कालाइन, शरीरमा अल्कालाइन बढाउँछ र एसिडहरू कम गराउने काम गर्छ। र त्यस्तै गरेर यो नुनलाई तपाईँले थोरै थोरै मात्रामा यसरी राख्नु हो भने यसले एसिडबाट काटेर अल्कालाइन बनाइन्छ। र त्यसपछि समय छ भने उमाल्ने, छैन भने तपाईँले सिधै यो तातो पानी, जगबाट तातो पानी हालेर तपाईँले एउटा आयुर्वेदिक औषधि बनाउन सक्नुहुन्छ, जसले गर्दाखेरि यो कोरोना भाइरस चाहिँ तातोमा बाँच्न नसक्ने र चिसो पानी र चिसो अवस्था मात्रै हुने भएको हुनाले यसलाई राम्रोसँग तपाईँ घोल्नुहोस्। र घोलिसकेर जुन यो औषधीय प्रणालीहरू छन्, र पानी तपाईँले धेरै उम्लेको पनि हुनु पर्दैन, थोरै मात्रै उम्लेकोले पनि तपाईँलाई काम चल्छ। र त्यो सँगसँगै
यदि सम्भव छ भने तपाईँले गौतलाई छुट्टै पनि गर्न सक्नुहुन्छ र गौतलाई खान पनि सक्नुहुन्छ यसमा हालेर। यदि तपाईँलाई गौत मन पर्दैन भने तपाईँले यो मानुका हनीलाई पनि विस्तार गर्न सक्नुहुन्छ। तपाईँ भिगन हुनुहुन्छ भनेदेखि तपाईँले मानुका हनी प्रयोग नगरिकन पनि गौतलाई प्रयोग गरेर तपाईँले यसको लाभ लिन सक्नुहुनेछ। र यसमा यस्तो औषधीय गुण हुन्छ कि मान्छेको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र खास गरेर कोरोना भाइरसले फोक्सोमा बढी र श्वास प्रश्वासमा बढी यसले आक्रमण गर्ने भएको हुनाले श्वास प्रश्वास र फोक्सोलाई राम्रो पार्नको लागि हाम्रो आयुर्वेदले, हाम्रो धन्वन्तरीले, हाम्रो बागवटले बताएअनुसार तुलसीमा जुन 100वटा रोग निको पार्ने खालको औषधि रहन्छ र त्यसरी बेसारले एन्टिब्याक्टेरियलको काम गर्छ भने कागतीले तपाईँलाई सिट्रसको काम गर्छ। र यदि यो कागती पानी बेसार खान मन नलाग्नेहरूले पनि शरीरमा यो सिट्रस अथवा तपाईँले चाहिँ अल्कालाइन बढाइरहनको लागि, ब्याक्टेरिया मार्नको लागि तपाईँले यसलाई यो सुन्तला अथवा जुनारको पनि पानीमा हालेर खान सक्नुहुन्छ। र यति थोरै एक ग्लासलाई नै तपाईँले कम्तीमा 4-4 घन्टामा खानुभयो भने धेरै बेसार हाल्दा पनि तपाईँ प्रेसरको रोगी अथवा लो प्रेसरको हुनुहुन्छ अथवा त्यसलाई गाह्रो पार्न सक्छ। थोरै मात्रै हाल्नुभयो भने पनि तपाईँले चिया पकाउँदा, दुध खाँदा, जेमा पनि बेसार प्रयोग गर्न सक्नुहुन्छ भने यसलाई तपाईँले हरेक पटक यदि तपाईँ आइसोलेसनमै हुनुहुन्छ, लागिसकेको छ तपाईँलाई कोरोना भाइरस भने पनि यसले बचाउन सक्छ भने, यदि लागेको छैन भने पनि प्रिभेन्सन इज बेटर देन क्योर, तपाईँले यसलाई अपनाउन सक्नुहुन्छ। मात्रै यसमा यति कम उपचारका, कम पैसा पर्ने यस्ता वनस्पतिहरू छन् त्यसले तपाईँलाई ठिक गर्न सक्छ भनेदेखि अब म तपाईँलाई अर्को तरिका सिकाउँदैछु। यो तपाईँले पिउन सक्नुहुन्छ र यो पिएपछि तपाईँले आफूलाई कस्तो लाग्छ त्यो अनुसारको घटी बढी मात्रा पार्न सक्नुहुन्छ। र अब यो गौतले चाहिँ, गाईको गौतले कसरी ठिक गर्छ त, कसरी चाहिँ ब्याक्टेरियाहरूलाई मार्छ त भन्ने कुरा त पटक पटक भनिँदै सुनिँदै आएको छ। तर सबभन्दा ठुलो कुरो तपाईँले के थाहा पाउन सक्नुहुन्छ भनेदेखि जसरी जनावरको कीटाणुलाई मार्ने क्षमता जनावरमै हुन्छ त्यसरी गाईको गौतमा पनि एउटा गो अर्कमा यति ठुलो शक्ति हुन्छ कि यसले विषादीहरूलाई पनि सजिलै मार्छ। मैले ज्वानो हालेँ, तपाईँको ज्वानोलाई अब तपाईँले यसरी अहिले देखिरहनु भएको छ र यो ज्वानोलाई तपाईँले थोरै गौत हालिदिनुहोस् त्यहाँ, त्यो रङमा तपाईँले राखेको 15 मिनटमै यसमा परिवर्तन आउँछ। र यो रङमा आएको जुन परिवर्तन जस्तै तपाईँको जुनै पनि जीवाणु विषाणुहरू छन् त्यो जीवाणु विषाणुहरूलाई मार्नको लागि यसले काम गर्छ र यसमा यति धेरै शक्तिशाली हुन्छ कि झट्टै हेर्दा धेरै मानिसले जनावरको पिसाबले पनि केही हुन्छ र भनेर, तर औषधीय गुण भनेको यो ब्रह्माण्डमा युगौँ युगदेखि परीक्षण गरेको गो अर्क यति शक्तिशाली छ। तपाईँ हेर्न सक्नुहोस् ज्वानोबाट रातो यहाँ निस्किएको छ र ज्वानो एकैछिनमा सेतो भइरहेको छ। अहिले यति हेर्नुहोस्, यो प्रत्यक्ष तपाईँको अगाडि नै यहाँ हेर्नुहोस्। र त्यसरी तपाईँले कालो चामल हाल्नु भने चामल पनि सेतो हुन्छ एकैछिनमा। भने यसबाट यस्तो औषधीय गुण छ कि तपाईँले यो खाँदाखेरि यो कोरोना भाइरस त के योभन्दा ठुला महाव्याधिलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ। र यति सामान्य कुराहरूबाट हामी जटिलभन्दा जटिल कुरा, समस्याको समाधान निकाल्न सक्छौँ र लाखौं डलरले किन्न नपाइने, भ्याक्सिनले काम नगर्ने कुराहरू पनि यी सामान्य कुराहरूले गर्छन् भने हामीले प्रकृतिलाई सम्मान दिएर आफ्नै जडीबुटी, आफ्नै आयुर्वेदलाई आजदेखि पालना गरौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ। औषधि भनेको हामीले जुन कुरालाई प्रेम साथ, प्रार्थनाका साथ र एउटा विवेकशील तरिकाले हामीले गर्छौँ त्यो नै हुन्छ। तपाईँ हेर्नुहोस् यो यसको रङ पुरै परिवर्तन भएको छ भने पिँधमा यो रातो बन्दै गइरहेको छ। ज्वानो आफै नै एउटा फरक तरिकाले रहेको छ जबकि यसमा कुनै रङ हालिएको थिएन। र यस्तै गरेर तपाईँले अरू यो आहार विहारमा पानीलाई मात्रै नियमित गर्नुभयो अथवा केही तपाईँले पाउनु भएन भने पनि रोगबाट बच्न सक्नुहुनेछ। र संसारमा आउने जति पनि भाइरसहरू छन् तिनले मान्छेलाई मार्दैनन्, तिनले कमजोर बनाउने हुन्, तिनले रोग प्रतिरोधात्मक शक्तिलाई कमजोर बनाउने हो। तर यो बेसारले एन्टिब्याक्टेरियल काम गर्छ भने यो अल्कालाइनले मान्छेको ब्रेनसम्म एउटा राम्रो शक्ति अर्थात् तपाईँको चाहिँ डोपामाइन पुर्याइदिन्छ र इन्डोर्फिन जुन दिमागलाई चाहिने रसहरू छन् त्यसलाई चाहिँ पर्याप्त रूपमा पुर्याइदिन्छ भने फोक्सोलाई तन्दुरुस्त राख्छ। एउटा सामान्य तरिकाले पनि तपाईँ हामी संसारलाई राम्रो सन्देश दिन सक्छौँ, आफू बाँच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। अरू कुरा तपाईँले यो ब्याक्टेरिया अहिलेसम्म देखिएको परीक्षणमा यो चिसो मात्रै यसले अस्तित्व राख्छ तर तातोमा यसले चाहिँ फैलन सक्दैन। तसर्थ जहिले पनि गरम पानी अर्थात् तपाईँले तातो पानी पिइरहनु भयो भनेदेखि अथवा बिहानै उठेर सूर्य नमस्कार अथवा सूर्यको दर्शन गर्ने, घाममा बढीभन्दा बढी बस्ने, प्रकाशमा बस्ने यो गतिविधि बढाउनु भयो भने पनि तपाईँले आफू बाँच्न सक्नुहुन्छ, अरूलाई बचाउन सक्नुहुन्छ। संसारमा आएका कोरोना भाइरस त के
हो र योभन्दा धेरै ठुला भाइरसहरूको बारेमा हामीले अझ कुरै गरेका छैनन्। तपाईँ हेर्नुहोस् त दैनिक कति मान्छेहरू मर्छन्, झन्नै दैनिक 1.5 लाख मान्छेहरू मर्छन् र ती 1.5 लाख मान्छे मर्ने मध्येमा पनि धेरैजसो सङ्ख्याका क्यान्सर र हार्ट एटेकका मान्छेहरू छन् र ती बारेमा त हामीले कुरै गरेको छैन। तर यो भाइरसको बारेमा बढी हल्ला चलिएको छ र यो हल्लाको पछाडि पनि यसका उपकरण उत्पादन गर्ने कम्पनीहरूले अझ जोडतोडका साथ यसलाई बढी प्रचारबाजीमा ल्याएका छन्। तसर्थ हामी प्रचारमा हल्लामा दौडिनुभन्दा पनि तपाईँले स्वस्थ बन्नको लागि तपाईँले आफ्नो आत्मशक्ति बढाउने, त्यसै गरेर भोजन शुद्धि गर्ने, योग ध्यान प्राणायाम गर्ने, नियमित रूपमा हाम्रो बेसार अथवा तुलसी अर्थात् गाईको गौत अथवा अन्य खालका जुन जडीबुटीहरू छन् त्यसलाई चाहिँ दैनिक रूपमा प्रयोगमा लिएर आउने र आफ्नो रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि दिनचर्यालाई स्थिर बनाउने, तपाईँको जमघटमा नजाने, यिनै कुरा गरियो भने हामी अवश्य पनि यो कोरोना त के, कोरोना भन्दा यसभन्दा पछि आउन सक्ने र मानव सभ्यतामा यस्ता रोगहरू धेरै आइरहेका छन्, पछि पनि आउनेछन्, त्यस्ता रोगहरूबाट पनि बच्न सकिन्छ। र सबैभन्दा ठुलो कुरो योगी बच्न सक्छ भनिन्छ। शिवपुराणको उमा संहितामा एउटा प्रसङ्ग लेखिएको छ। पार्वतीले यही सोध्नुहुन्छ, संसारमा रोग व्याधि मृत्यु कठिनाइहरूबाट बच्ने उपाय के होला? शिवजीको उत्तर थियो, न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। जसले आफूभित्र रहेको अग्निलाई योगको मार्फतबाट तपाउँछ यो शरीरलाई भने त्यही शरीर त्यही नै रोगबाट विजय बन्ने शरीर बन्छ, त्यही नै मृत्युबाट विजय बन्ने एउटा शरीर बन्छ। त्यसैले आज हेर्नु संसारका मान्छेहरू योग गर्न तम्किएका छन्, योगलाई हेला गर्ने मान्छेहरू पनि आज उठेर योगतर्फ लागिरहेका छन्। नमस्कारलाई, हाम्रो सनातन धर्मको संस्कृतिलाई अवज्ञा गर्नेहरू पनि आज नमस्कार गर्न विवश छन्। तुलसीलाई घृणा गर्नेहरू, आयुर्वेदलाई नमान्नेहरू पनि अहिले घरमै बसेर तातो पानी तुलसी खाएर यसलाई उपयोग गरिरहेका छन् भने तपाईँ हामी त बच्चैदेखि सिक्दै आइरहेको हाम्रो डिएनएमा रहेका यस्ता कुराहरू, हाम्रा मातापिता संस्कार परम्पराले दिएका कुराहरूलाई हामीले अपनाएर हामी कोरोना मात्रै होइन संसारका त्योभन्दा जटिल व्याधिहरूसँग पनि जित्न सक्छौँ। तपाईँ पनि सुरक्षित रहनुहोस्। हामी सबै सुरक्षित रहेर हामीले हाम्रो जीवनलाई मात्र होइन अरूको जीवनलाई पनि सन्देश प्रवाह गर्ने खालको आदर्श जीवन बाँच्न सक्छौँ। तपाईँ स्वस्थ आरोग्य आनन्दमा जिउन सक्नुहोस्। ओम नमस्कार।